नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। तराईका जिल्लाहरूमा उल्लासका साथ आज होली पर्व मनाइँदै, जनकपुरमा भने भोलि मनाइने। यातायात व्यवस्था कार्यालय कास्कीका तत्कालीन निमित्त प्रमुख सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, घुस लिएर लाइसेन्स दिएको अभियोग। तनहुको म्याग्दे गाउँपालिकाद्वारा सेती नदीका 7वटा घाटमा लगाएको ठेक्का सम्झौता रद्द, भिमादले भने अवैध उत्खननका विषयमा चासै देखाएन। र उत्कृष्ट नगर घोषित इलाम नगरपालिकाले 3 हप्तादेखि फोहोरमा लागेको आगो पनि निभाउन सकेन, वातावरण दूषित हुँदा स्थानीय बिरामी पर्न थाले। अब न्यूज विस्तारमा। रङहरूको पर्व होली आज तराईमा मनाइँदैछ। पहाडी क्षेत्रमा होली मनाएको भोलिपल्ट तराईका जिल्लामा होली मनाउने प्रचलन छ। पहाडी जिल्लामा फागुन शुक्ल पूर्णिमाका दिन होली मनाउने र अष्टमीका दिन गाडिएको चिर ढलाई दहन गरेपछि होली पर्व सम्पन्न भएको हो। तराईका जिल्लामा आज रङ अबिर दलेर होली गीत गाई शुभकामना साटासाट गर्दै यो पर्व मनाउने चलन छ। तराईका जिल्लाहरूमा पनि फरक फरक स्वरूपमा होली पर्व मनाउने गरिन्छ। शक्तिको दुरुपयोग गर्ने होलिका मारिएको उपलक्ष्यमा त्रेता युगदेखि नै होली खेल्ने परम्परा चलेको धार्मिक विश्वास रहिआएको छ। जनकपुरमा भने आज मिथिला माध्यमिकी परिक्रमाको समापन र महामूर्ख सम्मेलन हुने भएकाले भोलि होली मनाइन्छ। तराईमा होलीको अवसर पारेर गाइने जोगिरा बिस्तारै हराउँदै गएको छ। जोगिराप्रति नयाँ पुस्ताले चासो राख्न छोडेपछि यो बिस्तारै हराउन थालेको हो। होलीको आगमन भएपछि विभिन्न सन्देश प्रवाह गर्न जोगिरा गाइन्छ। मृदङ्ग, मजिरा, करताल, हार्मोनियम र डफलाको ताल मिलाएर जोगिरा गाइने भए पनि 1 दशक यता भने यसको रौनकता मेटिँदै गएको छ। अरे भैया जी से कहिदा भौजी, अरे भैया जी से कहिदा भौजी, दई दे मोरे गवनवारा, भैया जी। आपसी सद्भाव, भ्रातृत्व र उमङ्गको प्रतीकका रूपमा रहेको होली पर्वमा गीतबाटै गरिने छेडखानी, प्रेमयुक्त भाव आदान प्रदान जोगिराबाट गरिन्छ। होलीको मुख्य गहनाका रूपमा रहेको जोगिरा अहिले भने रङ र अबिरमा मात्र सीमित छ। सामाजिक छुवाछुत, जातीय भेदभाव, व्यक्तिगत रिसराग बिर्सिएर भातृत्व भाव र समानताको सन्देश दिन होलीलाई रमाइलो पर्वका रूपमा मनाइन्छ। यी सबैलाई एकै ठाउँमा बाँधेर राख्ने जोगिराको स्थानमा अहिले डिस्को बाजा बज्न थालेपछि भने मिथिलाको मौलिकता हराउँदै गएको आभास मिल्छ। ढोल, मदिरा, ताल, मृदङ्ग लिएर यसमा चाहिँ अब खास गरी एउटा स्थानीय भाषा संरक्षणको लागि, स्थानीय संस्कृति जोगाउनको लागि र यो जुन हाम्रा तराईको भाषा छ, रीतिरिवाज छ, संस्कृति छ, त्यही उद्देश्यले कि यहाँका भाषा संस्कृतिको संरक्षण होस् भनेर पहिलादेखि नै यो गीतको माध्यमबाट प्रस्तुत गर्छन्। पहिले गाउँको बीचमा रहेको ब्रह्मस्थानमा गाउँका सबै बसेर राति अबेरसम्म जोगिरा गाउने चलन थियो। वसन्त ऋतुको आगमनसँगै श्री पञ्चमीदेखि फागु पूर्णिमासम्म घर, गाउँ, टोल र छिमेकमा गाइने माधुर्य र प्रेम भावपूर्ण जोगिरा गाउने मानिस अहिले भेटिँदैनन्। जोगिरा लोप हुँदै गएपछि फागु पर्वको सौन्दर्य पनि घट्न थालेको छ। मनोरञ्जन गर्ने हो, फगुवा गाउने हो, उत्साह गर्ने हो, एक आपसमा मिल्ने हो, हाम्रो यही मिठो मिठो खाना पनि पकाउने हो फगुवामा।
हित मित्रलाई पनि खुवाउने हो। होली पर्वसँगै जोडिएका धेरै मौलिक संस्कृति परसंस्कृतिकरणको चपेटामा छन्। आधुनिकताका नाममा परसंस्कृति नकल गर्ने क्रम गाउँसम्मै बढेपछि मौलिक संस्कृति ओझेल पर्दै गएका हुन्। ग्यालेक्सी 4K का लागि रूपन्देहीबाट विवेक विश्वकर्माको रिपोर्ट। नेपालका लोक संस्कृति मध्ये मगर जातिको कौराहा पनि एक हो। तनहुको ऋषिङकोट दरबारबाट 250 वर्ष अघि कौराहा संस्कृति सुरु भएको मानिन्छ। मौलिक संस्कृति बोकेको कौराहाको पहिचान भने बिस्तारै लोप हुँदै गएको छ। बजारमा भेटिएका आधुनिक बाजाले कौराहाको मौलिकता र पहिचान विस्थापित गर्न थालेपछि मगर समुदायका केही अगुवा यसको संरक्षणमा जुटेका छन्। युवतीको निम्तोमा कमिज, भाङ्रा, कछाड र टोपीमा ठाटिएका तन्नेरी युवा रोदीघर पुगेपछि कौराहा सुरु हुन्छ। तन्नेरीले खैजेडीको तालमा सामूहिक स्वर मिलाउँदै कौराहा गाउँछन्। मखमलको चोली, छिटको गुन्यु, कम्मरमा पटुकी, शिरमा शिरफुल र शिरबन्दी सजिएका युवती खुट्टाको ताल मिलाउँदै नाच्छन्। विशेष गरी माया प्रेमका भाव कौराहाका विषय हुने गरी पनि गीतको सुरुको अन्तरामा भने देवी देवतालाई सम्झने संस्कार छ। एउटै अन्तरालाई 4 पटकसम्म दोहोर्याइन्छ। 2 पटक बिसाउने र फेरि 2 पटक उठाउने। लामो भाका हालेर गाइने कौराहाको एक अन्तरा पूरा गर्न झण्डै आधा घण्टा समय लाग्छ। नेपालको लोक संस्कृति मगर समुदायको कौराहा हिजो आज भने मौलिकता हराउँदै गएको छ। केही विशेष कार्यक्रम र अवसरमा मात्रै कौराहा सीमित भएको छ। मगर पुरुषहरूले खैँजडी बजाएर नाच्ने र अविवाहित युवतीहरू वेशभूषासहित नाच्ने एउटा क्रियाकलाप छ। यसलाई हामीले विशेष गरी मौलिक कौराहा भन्ने गरेका छौँ। हुन त पछिल्ला दिनमा कौराहाको नाममा विभिन्न क्रियाकलापहरू नृत्यहरू गर्दै आइरहेका छन्, तर त्यो कौराहा नभइकन कौराहा जस्तो मात्रै हो र वास्तविक कौराहा अहिले जसरी क्यासेटमा मेमोरीमा नाचे पनि त्यसको उत्पत्ति भनेको यो कौराहा खैँजडी बजाएर नाचिएको कौराहा चाहिँ यसको जननी हो, यसको आमा हो। समिति नै बनाएर कौराहा संरक्षणमा लागेकाले बेला बेला कौराहाको प्रतिस्पर्धात्मक गायन कार्यक्रम गर्दै आएको छ। यसले कौराहा गीत र नृत्यमा ताल कसरी मिलाउने भन्ने बारे युवा पुस्तालाई सिकाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। हामीभन्दा दोस्रो जेनेरेसनलाई यो कौराहा सिकाउनको निमित्त भनेर हाम्रो भर्खरको भाइ बहिनीहरूलाई यो टिममा समावेश गरेर सिकाइराखेका छौँ। अब कुनै त्यो मगर संस्कृति अनुसार मगर संस्कारमा हुने कार्यक्रमहरूमा हामीले त्यो नचाउने लगायत अरू यस्तो मेला महोत्सवहरूमा प्रदर्शन गर्ने, कुनै ठाउँमा अरू कार्यक्रमहरूमा राष्ट्रिय कलाकारहरूलाई नबोलाइकन यो कौराहाको महत्त्व बुझ्ने ठाउँमा राष्ट्रिय कलाकारहरू नबोलाएर हामीलाई हाम्रो यो कौराहा टिमलाई बोलाएको पनि धेरै इतिहासहरू छ। कौराहा संस्कृतिको पुस्तान्तरणका लागि मौलिकता बुझेका अग्रज मगर समुदाय कम्मर कसेर लागेका छन्। कला संस्कृतिको गरिमा जोगाइराख्न समुदायको प्रयासमा राज्यले पनि थप टेवा दिनुपर्ने आवश्यकता छ। ग्यालेक्सी 4K का लागि तनहुबाट अस्मिता खनालको रिपोर्ट। घुस लिएर लाइसेन्स दिएको आरोपमा यातायात व्यवस्था कार्यालय कास्कीका तत्कालीन निमित्त कार्यालय प्रमुख सहित 9 जना विरुद्ध मुद्दा दायर गरेको छ। 2075 मङ्सिर र 2076 साउनदेखि मङ्सिरसम्म सञ्चालित ट्रायल परीक्षामा फेल भएका 166 जनालाई लाइसेन्स दिएको पाइएकाले तत्कालीन निमित्त कार्यालय प्रमुख गोकुल शर्मा पौडेल सहित 9 जना विरुद्ध अख्तियारले आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। पौडेल अहिले गण्डकी प्रदेशको भूमि व्यवस्था कार्यालयमा कार्यरत छन्। अख्तियारले यातायात कार्यालयका तत्कालीन शाखा अधिकृत हरिप्रसाद गौतम, अधिकृत स्तर 8औं तहका भरतराज काफ्ले र भरतमणि बराल, अधिकृत स्तर 7औं तहका प्रेम प्रसाद श्रेष्ठ, अधिकृत स्तर 6औं तहका डिल्लीराम बराल, कम्प्युटर अधिकृत होमनाथ शर्मा तथा कम्प्युटर अपरेटर झलक पौडेल र मोहर मणि सुवेदी विरुद्ध मुद्दा दायर गरेको हो। उनीहरूले फेल भएकाहरूलाई यातायात कार्यालयको प्रणालीमा पास भएको देखाएर लाइसेन्स दिएको अख्तियारको दाबी छ। यस्तै ट्रायल परीक्षामा पास भएका 2 जनालाई भने
प्रणालीमा विवरण भर्दा फेल देखाइएको थियो। अख्तियारले उनीहरूमाथि 3 महिनादेखि 1 वर्षसम्म कैद सजाय र 5,000 देखि 10,000 रुपियाँसम्म जरिवानाको माग गरेको छ। तनहुको म्याग्दे गाउँपालिकाले सेती नदीका 7वटा घाटमा लगाएको ठेक्का सम्झौता रद्द गरेको छ। सम्झौतामा उल्लेखित परिमाण अनुसार उत्खनन भइसकेको पाइएको जनाउँदै गाउँपालिका कार्यालयले 6वटा कम्पनीसँगको सम्झौता रद्द गरेको हो। चालु आर्थिक वर्षका लागि गाउँपालिकाले कृतिका कृतेश कन्स्ट्रक्सन, पासा कन्स्ट्रक्सन, हरिशान्ति कन्स्ट्रक्सन, पोखरा कन्स्ट्रक्सन, हिमालय स्टोर र ढोर बराही निर्माण सेवालाई 7वटा घाटको नदीजन्य सामग्री उत्खननका लागि ठेक्का दिएको थियो। गाउँ कार्यपालिकाको आज बसेको आकस्मिक बैठकले सबै कम्पनीसँगको ठेक्का सम्झौता रद्द गरेको हो। तनहुको भिमाद नगरपालिका र म्याग्दे गाउँपालिकामा पर्ने सेती नदीमा अवैध उत्खनन सम्बन्धी समाचार हिजो ग्यालेक्सी फोकेमा प्रसारण भएको थियो। भिमादले भने अवैध उत्खननका विषयमा चासो देखाएको छैन। भिमाद नगरपालिकाको बाँदरकुना, कातिके, झकास लगायतका घाटमा अवैध उत्खनन भइरहेको छ। ग्यालेक्सी फोकेको प्रसारण तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। प्रदेश न्युज जारी छ। अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी न्युज। बालिका करणी आरोपमा प्रहरी हिरासतमा रहेका कलाकार पल शाहमाथि अनुसन्धान गर्न दोस्रो पटक 5 दिन म्याद थप गरिएको छ। तनहुँ जिल्ला अदालतले 5 दिन म्याद थप गरी अनुसन्धान गर्न प्रहरी कार्यालयलाई अनुमति दिएको हो। यसअघि पहिलो पटक शाहमाथि अनुसन्धान गर्न अदालतले 15 दिनको समय दिएको थियो। फागुन 18 गते शाह विरुद्ध यौनजन्य अपराध कसुरमा 18 वर्षीय गायिकाले जाहेरी दिएकी थिइन्। यस्तै कलाकार शाहका म्यानेजर कृष्ण जोशीको पनि अनुसन्धानका लागि 5 दिन म्याद थप भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको मनहरीमा भएको बस दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। हेटौडाबाट चितवनतर्फ गइरहेको बस दुर्घटनामा परेको हो। दुर्घटनामा परि बसका सहचालक नुवाकोटका सुभाष श्रेष्ठ र नुवाकोटकै शम्भु दराई मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। बिहान 10:30 बजे भएको दुर्घटनामा 15 जना घाइते भएका छन्। घाइतेलाई उपचारका लागि भरतपुर अस्पताल लगिएको छ। यस्तै अछाममा मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। गैराती साफे मङ्गलसेन सडक खण्डको कैलाश खोलामा मोटरसाइकल दुर्घटना हुँदा चालक मङ्गलसेनका माधव शर्माको मृत्यु भएको हो। वन, वातावरण तथा जलवायु परिवर्तनको क्षेत्रमा उल्लेख्य कार्य गरेको भन्दै केही दिनअघि नगरपालिका सङ्घले इलाम नगरपालिकालाई उत्कृष्ट नगर घोषणा गर्यो। प्रधानमन्त्री शेरबहादुर देउवाबाट नगरपालिकाका प्रमुख महेश बस्नेतले पुरस्कार थापे। तर त्यही नगरपालिकाले 3 हप्तादेखि फोहोरमा लागेको आगो नियन्त्रण गरेको छैन। फोहोरमा लागेको आगलागीले वातावरण दूषित हुँदा स्थानीयवासी बिरामी पर्न थालेका छन्। इलाम नगरपालिका थिङ गाउँकी डोल्मा तामाङ घरमा बस्न सक्दिनन्। घर नजिकैको खाल्डेपाखाको भिरमा आगो लागेपछि त्यसबाट आएको दुर्गन्धित धुवाँले उनलाई रात दिन सताइरहन्छ। 3 हप्तादेखि लागेको आगो अझै निभेको छैन। दमकी बिरामी रहेकी उनलाई रुगाखोकी र छाती दुख्ने समस्या बढेको छ। रुगामार्गी मलाई त अलि अथप जस्तो भएको छ। यो आगो लगाइदिँदा खतमै भइसकेको छ यहाँ। रुगामार्गी त खतमै भएको छ। यो अनेको छ नि त त्यो गन्दा फोहोरमाइला कहिले दिनको मात्रै होइन, कहिले दिनको 15 छ। फेरि एकछिन पनि होइन, रात दिनै हुन्छ। अनि इलाम नगरपालिकाले खाल्डे भन्ने भिरमा लगेर लामो समयदेखि फोहोर फाल्दै आएको छ। नगरपालिकाले दमकल लगेर निभाउने प्रयास गरे पनि आगो अझै निभेको छैन। धुवाँले गर्दा वातावरण दूषित बनेको छ। फोहोर फालेको स्थानदेखि केही माथि बाक्लो बस्ती छ। धुवाँले गाउँका 35 घर परिवार आजित भएका छन्। अब यो त जहिले के भन्छ यस्तै लागेकै के भन्छ, अब जस्तै बानी भयो जस्तै पनि हुन्छ। अनि के भन्छ यस्तै उहरू झरीहरू आएको बेलामा यस्तै झिँगा सिँगाहरू आउने, गनाएर टाउको दुख्ने होइन, उहरू ज्वरोहरू आउने, त्यस्तै भइरहेको छ। गनाएर उराड छ नि, घाँस दाउरा पनि छैन। हाम्रोतिर त त्यो वस्तु भाउले पनि सबै त्यस्तै प्लास्टिक खाएर आउँछ र मर्छ। त्यत्तिकै खसीहरू बाख्रासँग मर चरनमा लगेकोहरू। अनि गाईलाई घाँस काट्दा सबै त्यो घाँसमा झिँगा बस्छ र बर्खामा 2-3 वटा गाई मर।
थिङ गाउँ, गोलाखर्कको भगवती डाँडा, गोलबस्ती, साङरुम्बाको तल्लो गाउँ लगायतका क्षेत्रसम्म धुवाँले असर पुर्याएको छ। फोहोर फालिएको स्थानमा 13 करोडको लागतमा पार्कसहित व्यवस्थित फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण गर्ने इलाम नगरपालिकाको योजना छ। पार्कसहितको फोहोर मैला केन्द्र बनेपछि सबै समस्याको समाधान हुने नगरको दाबी छ। हामीले ल्यान्डफिल साइटलाई व्यवस्थित ल्यान्डफिल साइट बनाउनका निम्ति एउटा मास्टर प्लान बनाएका छौँ। त्यो मास्टर प्लानको अनुसार त्यसको कुल लागत 13 करोड लाग्छ। त्यस अन्तर्गत अहिले त्यहाँका संरचनाहरू निर्माण भइराखेका छन्। प्रत्येक वर्ष गर्मीयाम सुरु भएसँगै फोहोरमा आगो लाग्ने गरेको छ। नगरपालिकाले फोहोर मैला व्यवस्थापनका लागि समयमा नै पर्याप्त ध्यान नपुर्याउँदा स्थानीयवासीले दुःख पाइरहेका छन्। ग्यालेक्सी फोकीका लागि इलामबाट गोपाल निरौलाको रिपोर्ट। पर्यटकीय नगरी पोखरामा फोहोरको थुप्रो लागेको छ। पोखरा महानगरपालिकाले सम्झौता कार्यान्वयन नगरेको विरोधमा ल्यान्डफिल साइट क्षेत्रका स्थानीयले फोहोर बोकेका गाडी रोकेपछि समस्या भएको हो। महानगरमा 4 दिनदेखि फोहोर उठेको छैन। फोहोर नउठ्दा सहर दुर्गन्धित भएको छ। फोहोरका गाडी ल्यान्डफिल साइट छिर्न नपाएपछि बजारको फोहोर सङ्कलन पनि रोकिएको हो। पोखरामा दैनिक 110 टन फोहोर उत्पादन हुन्छ। मुख्य बजार क्षेत्र चिप्ले ढुङ्गा, महेन्द्र पुल, न्यू रोड लगायतका स्थानमा बिजुलीको पोलै पछि फोहोर थुपारिएको छ। यसले व्यापार व्यवसाय गर्नेदेखि पैदल यात्रुलाई समेत समस्या भएको छ। ग्यालेक्सी प्रदेश न्यूज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि बाँकी न्यूज। अब पालो रिपोर्ट कार्डको। आजको रिपोर्ट कार्डमा देवराज पन्तको सहयोगमा तयार पारिएको मकवानपुरको हेटौडा उपमहानगरपालिका सम्बन्धी सामग्री। बागमती प्रदेशको राजधानी रहेको हेटौडा उपमहानगरपालिकामा नेकपा एमालेबाट हरिबहादुर महत विजयी भए। उनले नेपाली काङ्ग्रेसका आनन्दराम पराजुलीले भन्दा 615 मत बढी ल्याएका थिए। महतले 23,124 मत प्राप्त गर्दा पराजुलीले 22,509 मत पाएका थिए। हेटौडा उपमहानगर उपप्रमुखमा पनि एमालेकै मीना कुमारी लामा विजयी भइन्। 1.5 दशकपछि जनप्रतिनिधि पाउँदा नगरवासीमा बेग्लै उत्साह थियो। जनप्रतिनिधि आएपछि विकासको फोहरा फुट्छ भन्ने अपेक्षामा बसेका नगरवासी 5 वर्ष बित्दा खिस्रिक्क परेका छन्। प्रदेशको राजधानी घोषणा भइसकेपछि हामीले एकदमै ठुलो अपेक्षा राखेका थियौँ। एउटा चाहिँ ग्रेटर हेटौडा बन्ला, त्यो 25-25 मिटरको ठुलो वाइड बाटो बन्ला, 6 लेन 8 लेनको, र नयाँ नयाँ बिल्डिङ बन्ला। जसरी हामी बाहिर विदेशतिर घुमेर आउँदाखेरि त्यो अपेक्षा चाहिँ हामीले राखेका थियौँ। फेस नै राम्रोसँग हामीले डेभलप गर्न सकेनौँ भने अरू भित्र जतिसुकै डेभलप भएर पनि त्यो जनताले त्यसलाई डेभलप भएको ठान्दैन भन्ने लाग्छ मलाई। घोषणापत्रमा उल्लेख भएका केही प्रतिबद्धता मात्र पूरा भएका छन्। नगरपालिकाले वासुदेव सभागृह रहेको स्थानमा करिब 1 अर्बको लगानीमा सुविधा सम्पन्न व्यावसायिक भवन निर्माण अघि बढाएको छ भने बस पार्क र टर्मिनल भवन निर्माणको काम सुरु भएको छ। तर नगरपालिकाले खेतीयोग्य जमिनको प्लटिङमा रोक लगाउन सकेन। चौकी टोलदेखि पशुपति नगरसम्म 4 लेन सडक विस्तारको काम अघि बढेको छैन। यस्तै व्यवस्थित बधशाला, अटो भिलेज र सार्वजनिक शौचालय निर्माणको काममा पनि नगर असफल भएको छ। उपमहानगरले अटो मयूरीको पनि व्यवस्थापन गर्न सकेको छैन। आकाशे पुल पनि बनेन। फोहोर व्यवस्थापन पनि नारामै सीमित भयो। नगर क्षेत्रमा सीसी क्यामेरा जडान भएनन्। नगर प्रमुख हरिबहादुर महत भने घोषणापत्रमा उल्लेख भएका अधिकांश काम पूरा गरेको दावी गर्छन्। वासुदेव बहुउद्देश्य कमर्सियल बिल्डिङ चाहिँ भनेर हामीले करिब अरबको हाराहारीमा त्यो चाहिँ हामीले ठेक्का लगाएर सम्झौता गरेर अब हामी आज भोलि नै शिलान्यास गर्दैछौँ। यस्ता थुप्रै कामहरू छन् जसले नगरपालिका आन्तरिक आय स्रोत पनि बढोस्। अनि त्यो सँगसँगै पूर्वाधारतिरको हामीले काम गऱ्यौँ।
गर्न सकेको सफल भयो किनभने 5वटा गाउँपालिका मिसाएर हेटौँडा उपमहानगरपालिकाको बनेको साबिक हेटौँडा त त्यसै पनि पूर्वाधारहरू पहिले त बनिसकेका थियो र साबिक गाउँपालिकालाई चाहिँ हामीले चाहिँ त्यहाँ पूर्वाधारहरूको ध्यान दियौँ र त्यो अहिले चाहिँ लगभग लाग्छ मलाई बाटाघाटा खानेपानी स्वास्थ्य शिक्षा जस्ता कुराहरूलाई हामीले 90% चाहिँ काम गर्न सफल भएका छौँ। उपमहानगरका घोषणापत्र बाहिरका काम भने चित्त बुझ्दो छन्। नगरका सबै 19वटा वडामा 23वटा स्वास्थ्य भवन बनेका छन्। 27वटा विद्यालय भवन निर्माण गरिएको छ। कङ्क्रिट 127 किलोमिटर र कालोपत्रे 3 किलोमिटर भएको छ। जिल्ला अस्पतालमा डायलिसिस सेवा सुरु भएको छ भने अक्सिजन प्लान्ट जडान गरिएको छ। मुलुककै दोस्रो ठुलो सब स्टेसन न्यू खिम्ती सञ्चालनमा आएको छ। रामेछापको मन्थली नगरपालिका 13 देवीटारमा निर्माण गरिएको सब स्टेसनले दोलखाको गोङ्गरबाट आएको डबल सर्किट 220 केभी क्षमताको प्रसारण लाइनलाई ढल्के वर्षमा जोड्नेछ। सोही सब स्टेसन हुँदै 132 केभी क्षमता मार्फत काठमाडौँ जोडिएको छ। सब स्टेसनमा 100 MVA क्षमताको ट्रान्सफर्मर जडान गरिएको छ। सो सब स्टेसनबाट धनुषाको ढल्केबरमा बिजुली प्रवाह भइरहेको छ। 3 वर्ष अघि निर्माण थालिएको आयोजनाको भोलि प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नेछन्। 1 अर्ब 50 करोड रुपियाँ लागत लाग्ने अनुमान गरिए पनि प्राकृतिक विपत्ति, कोरोना लगायत कारणले सब स्टेसनको लागत बढेको आयोजनाले जनाएको छ। यो सब स्टेसनमा 456 मेगावाट क्षमताको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको बिजुली जोडिएको छ। यस्तै 52.4 मेगावाट क्षमताको लेखु दोस्रो र 24.1 मेगावाट क्षमताको लेखु ए जलविद्युत आयोजनाबाट उत्पादित बिजुली पनि जोडिएको छ। न्यू खिम्ती ढल्केबर पछिको ठूलो सब स्टेसन हो। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। तराईका जिल्लाहरूमा उल्लासका साथ आज होली पर्व मनाइँदै, जनकपुरमा भने भोलि मनाइने। यातायात व्यवस्था कार्यालय कास्कीका तत्कालीन निमित्त प्रमुख सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, घुस लिएर लाइसेन्स दिएको अभियोग। तनहुको म्याग्दे गाउँपालिकाद्वारा सेती नदीका 7वटा घाटमा लगाएको ठेक्का सम्झौता रद्द, भिमादले भने अवैध उत्खननका विषयमा चासै देखाएन। र उत्कृष्ट नगर घोषित इलाम नगरपालिकाले 3 हप्तादेखि फोहोरमा लागेको आगो पनि निभाउन सकेन, वातावरण दूषित हुँदा स्थानीय बिरामी पर्न थाले। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। नमस्ते।